वंघीय अर्थनीति परिषदको दुई दिवसीय 44औं राष्ट्रिय वार्षिक सम्मेलन कालेबुङ कलेजमा आरम्भ गरिएको छ। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। कालेबुङ कलेजको सह आयोजनामा भइरहेको दुई दिवसीय कार्यशालामा राज्यका विभिन्न जिल्ला लगायत देशका अन्य स्थानबाट विषय विशेषज्ञहरूको उपस्थिति रहेको थियो। अर्थनीति, यसको दूरगामी असर, अर्थनीति सबल बनाउन गरिनुपर्ने आधारभूत परिवर्तन लगायतका विविध विषयमा विशेषज्ञहरूले वित्त चित्र मार्फत प्रस्तुति दिएका थिए भने प्रश्नोत्तर श्रृङ्खला पनि राखिएको थियो। कार्यक्रममा जिल्लापाल बाला सुब्रमण्यम टी अतिथिका रूपमा उपस्थित रहेका थिए। Being in this function, so I'll be able to communicate to you all the happiness and the best regards of the district administration to everyone in Kalimpong district. Kalimpong district traditionally has a very good educational setup. अर्थनीतिमा के कस्तो परिवर्तन गर्नुपर्ने भएको छ सो बारे पनि विचार विमर्श गर्न यो कार्यशाला राखेको योजना खड्काले बताएकी छन्। आज चाहिँ हाम्रो यहाँ कालिम्पोङ कलेजमा आइसिएसएसआर स्पोन्सर्ड 44th एनुअल कन्फरेन्स वङ्गीय अर्थनीति परिषद बेङ्गल इकोनोमिक एसोसिएसन इन कोलाबोरेसन विथ डिपार्टमेन्ट अफ इकोनोमिक्स एन्ड डिपार्टमेन्ट अफ कमर्स कालिम्पोङ कलेज कन्डक्ट भइरहेको छ। दिस इज अ नेसनल लेभल सेमिनार विच हेज बिन अर्गनाइज्ड बाई by the BEA and it is in collaboration with Kalimpong College. Yo conference ma speakers haru, they have come from all over India. We have speakers from West Bengal, of course, from Assam, from Tripura. It is a representation of the whole nation. And the topic of our seminar is evolution of the Indian economy since independence and Vikasit Bharat at 2047, where the dreams will meet delivery. यो दुई दिनको प्रोग्राममा चाहिँ पार्टिसिपेसन छ हाम्रो कलेज प्रोफेसर्सहरूको एन्ड स्टुडेन्ट्स। सो यो प्रोग्राम चाहिँ मेनली इट इज एन एकाडेमिक इभेन्ट जहाँ हामीले रिसर्च वर्कलाई प्रमोट गरिरहेको छौँ एन्ड वी होप टु deliver some really meaningful insights. And yesma we are not just discussing the national level economy but our real economy in specially. So we will have lectures on the real economy which will be given by Professor Dr. Gopal Chandra Mandal and Dr. Dulal Chandra Roy, and we will have a special lecture on Hill Education by Devi Chhetri, TIC of Kalimpong College, and a special lecture on Hill Tourism by Yojana Kharga, Assistant Professor of Economics, Kalimpong College. This is a two-day event, and we just hope we can reap the actual fruits of the program. Thank you.